सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। बालुवाटारमा आयोजित सर्वदलीय बैठकमा प्रधानमन्त्रीद्वारा प्राप्त उपलब्धिहरूको रक्षाका लागि राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड। सरकारका काम कारबाहीप्रति प्रतिपक्षी दलहरूद्वारा कडा आलोचना। चीन र नेपाल सरकारद्वारा संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक। नयाँ उचाइ 8,848.86 मिटर कायम। कोभिडका कारण बजेट अधिवेशन छिट्टै अन्त्य हुँदा संसदको हिउँदे अधिवेशनलाई विधेयकहरूको चाप। पुस 17सम्ममा अनिवार्य रूपमा बैठक बस्नै पर्ने। जग्गाको कित्ता काठ खोल्ने सरकारको निर्णय गैर कानुनी भएको सर्वोच्चको ठहर। र बेलायतले सुरु गर्यो कोरोना विरुद्धको खोप अभियान। पहिलो खोप 90 वर्षीय वृद्धलाई। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा कोरोना भाइरसबाट निको हुने दर 94.11% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1621 जना सङ्क्रमितहरू निको भएका छन्। हालसम्म 2,29,054 जना सङ्क्रमित निको भइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी विवरण अद्यावधि गर्दै पछिल्लो 24 घण्टामा 1382 जना सङ्क्रमित थपिएको जनाएको छ। यस्तै थपिएका सङ्क्रमितसँगै नेपालमा कुल सङ्क्रमितहरूको सङ्ख्या 2,43,377 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,947 जनाको PCR नमुनाको परीक्षण गरिएको थियो। हालसम्म 17,79,686 जनाको PCR परीक्षण सम्पन्न गरिएको छ। नेपालमा हाल 12,686 जना सक्रिय सङ्क्रमित रहेका छन्। सङ्क्रमितमध्ये 523 जना क्वारेन्टाइनमै रहेका छन्। मन्त्रालयले पछिल्लो 24 घण्टामा 23 जना सङ्क्रमितको मृत्यु भएको उल्लेख गरेको छ। यो सहित हालसम्म नेपालमा कोरोना सङ्क्रमणबाट 1,637 जना मृत्यु भएका छन्। यस्तै विश्वभर कोरोना सङ्क्रमितको सङ्ख्या 6,80,47,000 बढी भएको छ। त्यस्तै सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 15,53,000 नागेको छ भने सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 4,71,39,000 माथि रहेको छ। अब पूरा समाचार। बेलायतले उत्तरी आयरल्यान्डकी एक 90 वर्षीय महिलालाई फाइजर र बायोएनटेक कोभिड भ्याक्सिन लगाएर कोभिड-19 विरुद्धको खोप अभियान सुरुवात गरेको छ। बेलायतका खोप केन्द्रबाट सुरुमा केही स्वास्थ्यकर्मी र 80 वर्षभन्दा माथिका सङ्क्रमितलाई भ्याक्सिन लगाइने बताइएको छ। यो खोप अभियानले महामारीलाई नियन्त्रणमा ल्याउने र मानिसलाई कोरोना कहर अगाडिको सामान्य जीवनमा फर्काउने विश्वास व्यक्त गरिएको छ। हेरौँ यो रिपोर्ट। बेलायतमा मङ्गलबार देशकै इतिहासमा सबैभन्दा ठुलो खोप अभियान सुरु भएको छ। फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप एक 90 वर्षीय हजुरआमाले लगाएर खोप अभियान सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मध्य बेलायतको कोभेन्ट्री निवासी 90 वर्षीय मार्करेट किनानलाई यो ऐतिहासिक खोप दिएर बेलायतमा खोप अभियानको औपचारिक सुरुवात गरिएको हो।
बेलायतले फाइजर बायोएनटेकले उत्पादन गरेको खोपलाई औपचारिक स्वीकृति गरी देशव्यापी खोप अभियान सुरु गरेको छ। पहिलो चरणमा 80 वर्षभन्दा बढी उमेर भएका, केयर होममा कार्यरत व्यक्तिहरू तथा स्वास्थ्य जोखिम उच्च रहेका स्वास्थ्य कर्मीहरूलाई यो खोप दिइने योजना बेलायत सरकारले बनाएको छ। विश्वभर 15 लाखभन्दा बढी व्यक्तिको ज्यान लिइसकेको कोरोना भाइरसबाट बेलायतमा 61,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। बेलायतमा 16 लाख व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले खोप अभियान कोभिड-19 विरुद्ध बेलायतको पहिलो र ठूलो अभियान रहेको बताएका छन्। बेलायतको नियामक निकायले गत बुधबार मात्र फाइजरको खोपलाई अनुमति दिएको थियो। कतिपय वैज्ञानिक समुदायले बेलायतले अलि बढी हतार गरेको बताए पनि बेलायतमा सरकारको कदमलाई स्वागत गरिएको छ। बेलायतले हालसम्म 4 करोड डोज खोप खरिद गर्न फाइजरसँग सम्झौता गरेको छ। यसबाट करिब 2 करोड मानिसलाई खोप दिन पुग्ने बताइएको छ। पहिलो चरणमा करिब 8 लाख व्यक्ति खोपबाट लाभान्वित हुने बेलायतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही डिसेम्बर महिनाको अन्त्यसम्ममा 40 लाख डोज उपलब्ध हुने अपेक्षा बेलायतको रहेको छ। सर्वोच्च अदालतले कित्ताकाट खोल्ने सरकारको निर्णय गैरकानुनी भएको ठहर गरेको छ। मङ्गलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गरेको जग्गा कित्ताकाट फुकुवाको निर्णयलाई बदर गरी दिएको हो। सर्वोच्चको फैसलापछि तत्काल कित्ताकाट नखुल्ने भएको छ। हेरौँ यो रिपोर्ट। सरकारले खुल्ला गरेको जग्गाको कित्ताकाटको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाइदिएको छ। मङ्गलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गरेको जग्गा कित्ताकाट फुकुवाको निर्णयलाई बदर गरिदिएको हो। मन्त्रीस्तरीय निर्णयबाट जग्गा कित्ताकाट फुकुवा गरेपछि अधिवक्ता सन्तोष भण्डारी समेतले उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मङ्गलबार अन्तिम निर्णय दिएको छ। अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले कित्ताकाट रोक्ने निर्णय गरेको हो। 2074 साल साउन 26 गते भूमि व्यवस्था मन्त्रालयको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएको हकमा र अंशबन्डा गर्नेको हकमा बाहेक जग्गा कित्ताकाटमा रोक लगाएको थियो। गत 18 भदौमा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले 2074 को निर्णय बदर गर्दै कित्ताकाट फुकुवा गरेकी थिइन्। एउटा प्रायोजनको जग्गा अर्को प्रायोजनमा परिवर्तनका लागि स्थानीय भूउपयोग परिषदले प्रदेश भूउपयोग परिषदलाई पठाउने र प्रदेश भूउपयोग परिषदले अध्ययनपछि सङ्घीय भूउपयोग परिषदलाई पठाउने र अन्त्यमा सङ्घीय भूउपयोग परिषदले स्वीकृति दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। जग्गा कित्ताकाटको निर्णय फुकुवा जग्गाको खण्डीकरण रोकी चक्लाबन्दी गर्न प्रोत्साहित गर्ने भूउपयोग ऐन 2076 विपरीत रहेको रिट निवेदनमा दाबी गरिएको छ। सङ्घीय संसदको बजेट अधिवेशन छिट्टै अन्त्य हुँदा हिउँदे अधिवेशनमा विधेयकको चाप परेको छ। सङ्घीय संसदका दुवै सदनमा गरी 50 विधेयक विभिन्न चरणमा विचाराधीन अवस्थामा रोकिएका छन्। कोरोना भाइरस कोभिड-19 को कहरले सङ्घीय संसदको बजेट अधिवेशन छिट्टै अन्त्य हुँदा निकै महत्त्वपूर्ण र आधारभूत विधेयक समेत अलपत्र परेका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरस कोभिड-19 कहरले सङ्घीय संसदको बजेट अधिवेशन छिट्टै अन्त्य हुँदा हिउँदे अधिवेशनमा विधेयकको चाप परेको छ। सङ्घीय संसदका दुवै सदनमा गरी 50 विधेयक विभिन्न चरणमा विचाराधीन छन्। कोरोनाका कारण अधिवेशन अन्त्य भएको करिब 6 महिना हुन लागेको छ। अधिवेशन नहुँदा विधेयक पारित प्रक्रिया रोकिएको छ। समिति बैठक समेत प्रभावित हुँदा वफादार छलफल सुस्त भएको छ। निकै महत्त्वपूर्ण र आधारभूत विधेयक समेत अलपत्र परेका छन्। संसदको दोस्रो अधिवेशनमा ल्याइएका बीमा विधेयक र नागरिक विधेयक पनि अहिलेसम्म विचाराधीन छन्। सरकारले अधिवेशन पुस दोस्रो सातासम्म बस्ने गरी सिफारिसको गृह कार्य गरेको छ। संसद सचिवालयले कोभिडका कारण आवश्यक स्वास्थ्य सतर्कता अपनाउँदै अधिवेशन सञ्चालनको तयारी गरिसकेको छ। अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आह्वान हुने संवैधानिक व्यवस्था छ।
दुवै सदनमा गरेर अहिले 50 विधेयक विचाराधीन छन्। तीमध्ये राष्ट्रिय सभाका 14 विधेयक छन् भने अन्य विधेयक प्रतिनिधि सभामा छन्। अभिलेख अनुसार प्रतिनिधि सभामा शान्ति सुरक्षा विधेयक, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुत दर निर्माण तथा विकास सम्बन्धी विधेयक, मानव अधिकार आयोग पहिलो संशोधन विधेयक, भन्सार विधेयक, कर्जा सूचना विधेयक, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन विधेयक दर्ता भई वितरण मात्र गरिएको अवस्थामा छन्। यस्तै सभामा प्रस्तुत भएका विधेयकहरू निकासी पैठरी नियमन विधेयक, सैनिक पहिलो संशोधन विधेयक, सार्वजनिक खरिद तेस्रो संशोधन विधेयक, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण विधेयक रहेका छन्। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भई सन्देशसहित प्रतिनिधि सभामा टेबल भएका विधेयक 6 वटा छन्। विधेयक शाखाको विवरण अनुसार प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन विधेयक सङ्ख्या 10 रहेको छ। यस्तै समितिका प्रतिवेदन सहित सदनमा पेश भएका विधेयक 5 वटा छन्। यस्तै प्रतिनिधि सभामा 5 वटा गैर सरकारी विधेयक पनि विचाराधीन छन्। गाँजा खेती व्यवस्थापन विधेयक तथा नेपालको संविधान संशोधन विधेयक 4 वटा रहेका छन्। सरकारले अत्यावधिक गरेको राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार संविधान संशोधनको विधेयक ल्याएपछि अन्य 4 गैर सरकारी विधेयक दर्ता भएका थिए, जसमा नेपाली काङ्ग्रेसका तर्फबाट उमाकान्त चौधरी लगायतका 8 सांसद छन्। यस्तै समाजवादी पार्टीका तर्फबाट लक्ष्मण लाल कर्ण र राजेन्द्र प्रसाद श्रेष्ठका तर्फबाट पनि गैर सरकारी विधेयक दर्ता गरिएका थिए। राष्ट्रिय जनमोर्चाका तर्फबाट सांसद दुर्गा पौडेलले पनि संविधान संशोधनको गैर सरकारी विधेयक दर्ता गरेकी थिइन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ नेपाल र चीन सरकारका तर्फबाट भर्चुअल रूपमा एकैपटक मङ्गलबार सार्वजनिक गरिएको छ, जस अन्तर्गत सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको उल्लेख गरिएको छ। अब सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। हेरौँ यो रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ बढेको छ। मङ्गलबार दिउँसो नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ 8848.86 मिटर सार्वजनिक गरेका हुन्। नेपाल सरकार र चीन सरकारी टोलीद्वारा छुट्टा-छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरी प्रतिवेदन दुवै तर्फका प्राविधिकहरूलाई बुझाइएको थियो। मङ्गलबार नापी विभागमा भूमि सुधार मन्त्रालयका टोलीसहित परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका चिनिया विदेश मन्त्री वाङ यी लगायतको टोलीद्वारा भर्चुअल रूपमा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको हो। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो, जसको नामबाट सगरमाथाको अङ्ग्रेजी नाम एभरेस्ट राखिएको हो। सन् 1849 देखि 1855 सम्म देहरादुन र बिहारको सोनाखोराबाट त्रिकोणमितीय विधिबाट सगरमाथाको उचाइ नापिएको थियो। सन् 1954मा सर्वे अफ इन्डियाले बिहारबाटै गरेको मापनमा सगरमाथाको उचाइ 8848 मिटर देखिएको थियो। यही उचाइलाई सबैले मान्दै आए पनि पछिल्लो समय चीन र नेपालबीच सगरमाथाको उचाइबारे एकमत थिएन। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्न सहमत भएको थियो। त्यसपश्चात नेपाल सरकार र चीन सरकारी टोलीद्वारा छुट्टा-छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरी त्यसको परिणाम मङ्गलबार सार्वजनिक गरिएको हो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षाका लागि सबै परिवर्तनकारी दल र शक्ति एकजुट हुन आह्वान गरेका छन्। देशभर राजावादीको आन्दोलन चर्किएसँगै यसबारे छलफलका लागि सर्वदलीय बैठक बोलाएका ओलीले यस्तो आह्वान गरेका थिए। बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूले सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि र आलोचना व्यक्त गरेका छन्। हेरौँ यिनै विषय समेटेर तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरूको रक्षाका लागि राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। मङ्गलबारका लागि बालुवाटारमा आह्वान गरिएको सर्वदलीय बैठकमा धारणा राख्दै प्रधानमन्त्री ओलीले संविधान विरोधी र हिंसात्मक गतिविधिका विरुद्धमा एकजुट हुन आग्रह गरेका हुन्। राजावादीहरूले गरेको प्रदर्शनप्रति राजनीतिक दलहरूले पनि आफूहरू संवेदनशील रहेको भन्दै प्राप्त उपलब्धिको रक्षाका लागि एकजुट हुने प्रतिबद्धता जनाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी
गराएका छन्। यस्तै आजको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीहरूलाई लिएर दलहरूले आलोचना गरेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न बसेको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीलाई लिएर विपक्षी दलका नेताले चर्को आलोचना गरेका थिए। बैठकमा बोल्ने क्रममा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, जनता समाजवादी लगायतका नेताले सरकारले राम्रो काम नगर्दा जनतामा असन्तुष्टि पैदा भएको धारणा राखेका थिए। त्यही असन्तुष्टि अहिले सडकमा देखिएको र त्यसलाई प्रतिगामीहरूले उपयोग गर्ने कोसिस गरेको नेताहरूले बताएका हुन्। बैठकमा काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले सरकार संविधानको मर्मअनुसार नचल्दा विभिन्न कोणबाट सडकमा असन्तुष्टि देखिएको बताएका थिए। सरकार सच्याएर लोकतान्त्रिक पद्धति अनुसार चल्यो भने त्यस्ता प्रवृत्ति सफल हुन नसक्ने उनको भनाइ छ। राष्ट्रिय राजनीतिको सवालमा हामीले स्पष्ट रूपमा तीनवटा विषयले आज चाहिँ राष्ट्रिय राजनीति चाहिँ तरङ्गित छ। एउटा त कोभिडको चाहिँ व्यापक रूपको अव्यवस्थापन र त्योसँग जोडिएका भ्रष्टाचार, यो अग्निकाण्ड लगायत तमाम जुन चाहिँ स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार र अरू पनि जुन देशमा तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ, यो विषय र एउटा विभेदकारी र दमनकारी यो सरकारको प्रवृत्ति, दमन गर्ने, आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ, जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ, त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने। कोभिड-19 नियन्त्रण र उपचारमा सरकार चुकेको, सरकार संविधानको मर्म अनुरूप नचलेको, स्थानीय तहदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचारमा मुछिएको लगायतका विषय सर्वदलीय बैठकमा प्रश्नका विषय बनेका थिए। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट राजतन्त्रको पक्षमा भएका आन्दोलनप्रति पार्टीको नैतिक समर्थन रहेको नेता दीपक बोहराले जानकारी गराए। सर्वदलीय बैठकै गरेर यो दुईटा मुद्दामा, खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राज्य कायम गर्ने दुईटा विषयमा हामी चाहिँ सर्वदलीय बैठक गरेरै यसको निचोड निकालौँ भनेर हामीले राख्यौँ। त्यो अब अलिकता हामीले चाहिँ के भन्यौँ भने तपाईँहरूको झगडाले यो चाहिँ अलिकता जनतामा निराशा छाएको छ र अब राष्ट्रपति जस्तो पदको गरिमालाई पनि यो तपाईँले घटाउनु भएको छ भनेर हामीले राख्यौँ र उहाँहरूको केही पनि जवाब आएन। यसरी सरकारका काम कारबाहीप्रति रुष्ट बनेका दलका नेताहरूले धारणा राखिसकेपछि अन्तिममा प्रधानमन्त्री ओलीले सरकारले राम्रा काम गर्दा गर्दै पनि आलोचना भइरहेको गुनासो गरेका थिए। बैठकमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरू थिए। त्यस्तै प्रतिपक्षी काङ्ग्रेसका तर्फबाट सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उपसभापति विजय कुमार गजोगार, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता अभिमन्यु निधि महत लगायत नेता उपस्थित थिए। त्यसैगरी जनता समाजवादीका तर्फबाट अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राप्रपाबाट दीपक बोहरा सहभागी थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।